प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखिएको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको? एनडिआरआ आरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अधिकार कहाँ हुनु पर्थ्यो? कुन बेलामा हुनु पर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजी कति ठाउँमा मैले फोन गरेँ म यहाँ भन्न चाहन्न, कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 11:49 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। आँखै अगाडि टिनको छाना मुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नुपर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? मेरो केही भएको होइन, तर जनताको धेरै चिज भयो, धेरै चिज जोगाउन सकिन्थ्यो। काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूको जानकारी छ? रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले, त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको यो तपाईँहरूसँग डेटा छ। 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, ग्लोबल बचाऊ बचाऊ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने एउटा कुरा।